नमस्कार, एबिसी चेकमा स्वागत छ। म बेनुका श्रेष्ठ। आर्थिक हिसाबले एसियाली मुलुकहरूमा राम्रै दर्जामा गरिने मुलुक श्रीलङ्का अहिले चरम आर्थिक सङ्कटसँग जुधिरहेको छ। आर्थिक सङ्कटमा फसेको श्रीलङ्कामा सङ्कटकालको घोषणा गरिएको छ भने ऋणको भारले थिचिएको छ। आर्थिक हिसाबले इतिहासकै गहिरो सङ्कटमा फसेको श्रीलङ्का यो अवस्थाबाट कसरी माथि उठ्ला विश्वकै चिन्ताको विषय बनिरहेको छ। त्यति मात्रै होइन, दक्षिण एसियामा आर्थिक हिसाबमा सशक्त बन्दै गएका चीन र भारत बाहेक अन्य देशहरू दिन प्रतिदिन आर्थिक सङ्कटतर्फ उन्मुख हुन थालेका छन्। आफ्नै उत्पादनमा जोड दिन नसक्दा आज नेपालमा पनि नेपाल पनि यही दिशातर्फ उन्मुख भइरहेको छ। तर राजनैतिक दलहरूमा नेपालको आर्थिक अवस्था जुन दिशामा उन्मुख भइरहेको छ त्यो प्राथमिकतामा परेको छैन। के नेपाल पनि अब श्रीलङ्काकै बाटोतर्फ उन्मुख भइरहेको हो? यो अवस्था आउन नदिन अब नेपालले कस्तो कदम चाल्नु पर्ला? समग्रमा नेपालको आर्थिक अवस्था अहिले कुन अवस्थामा छ? श्रीलङ्का कसरी सङ्कटमा फस्यो? नेपालले यसबाट के पाठ सिक्ने? आजको एबिसी चेक यसैमा केन्द्रित रहनेछ। तथ्याङ्कले पनि नेपालको अर्थतन्त्र सङ्कट उन्मुख भएको प्रष्ट देखिन्छ। सरकारकै निकायहरूले भनिरहेका छन् देशको अर्थतन्त्र सुधारका लागि समयमै ध्यान दिएन भने श्रीलङ्काकै स्थिति सिर्जना हुन सक्छ। मुख्य रूपमा सरकारले खर्च गर्न सकेको छैन। चालु आर्थिक वर्षको 8 महिना 21 दिन अर्थात् हिजो सोमबारसम्मको तथ्याङ्क हेर्ने हो भने पुँजीगत खर्च 25.12% मात्रै भएको छ, जुन सरकारको लक्ष्यअनुसार छैन। अर्थमन्त्रीले सत्तामा आएपछि प्रत्येक महिना 10% पुँजीगत खर्च गर्छु भनेर आश्वासन दिएका थिए, तर अहिलेको वर्तमान तथ्याङ्कले अर्थमन्त्रीको त्यो भनाइलाई नै गिज्याइरहेको छ। पुँजीगत खर्च कम हुँदा ब्याङ्किङ प्रणालीमा तरलता अभाव भएको छ भने झन् तरलता अभाव खड्किँदै गएको छ। पैसाको माग अत्याधिक हुने तर माग अनुसार प्रणालीमा पैसा नथपिँदा तरलता अभाव चरम उत्कर्षमा पुगेको हो। नेपाल राष्ट्र ब्याङ्कका अनुसार चैत 20 गते आइतबार निक्षेप 14 अर्बले घटेको छ। उक्त दिन वाणिज्य ब्याङ्कहरूमा मात्र 13 अर्ब रुपियाँ निक्षेप घटेको छ। सोही अनुपातमा उक्त दिन कर्जा प्रवाह पनि घटेको छ। ब्याङ्कमा तरलता अभावको समस्या खड्किएसँगै अहिले ब्याङ्कहरू ऋण दिन नसक्ने अवस्थामा पुगेका छन्। यस्तै भन्सार विभागको पछिल्लो 8 महिनाको तथ्याङ्क हेर्ने हो भने पनि देशको अर्थतन्त्र झन् नाजुक हुँदै गएको छ। विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा नेपालले 14,56,48,09,00,000 रुपियाँ बराबरको वैदेशिक व्यापार गरेको छ। नेपालले साउनदेखि फागुनमा शान्तसम्ममा 13,08,73,48,00,000 रुपियाँ बराबरको आयात गर्दा 1,47,74,20,00,000 रुपियाँ बराबरको निर्यात गर्न सफल भएको छ। पछिल्लो समय उच्च स्तरमा आयात भएकाले 8 महिनाको अवधिमै नेपालले 11,60,98,87,00,000 रुपियाँ व्यापार घाटा बेहोरेको छ। नेपालले 8 महिनाको अवधिमा 11,00,00,000 रुपियाँ बराबरको व्यापार घाटा बेहोर्दा सबैभन्दा बढी छिमेकी मुलुक भारतसँग मात्रै 6,78,40,39,00,000 रुपियाँको घाटा बेहोरेको छ। आयात तथा निर्यातको ठुलो हिस्सा ओगटेको भारतसँग नेपालले हरेक वर्ष 1,00,00,000 रुपियाँ घाटा बेहोरेको सरकारी तथ्याङ्क छ। यसले पनि देशको अर्थतन्त्र नाजुक बन्दै गएको प्रष्ट देखिन्छ। यही बिचमा अर्थतन्त्र सुधारमा सरकारले उपेक्षा गरेको भन्दै अर्थविदहरूले चिन्ता व्यक्त गरेका छन्। अर्थविदहरूले नेपालको अर्थतन्त्र सङ्कट उन्मुख हुँदा समेत सरकारले उपेक्षा गरेको भन्दै चिन्ता जाहेर गरेको हुन्। नेपालमा अर्थतन्त्रका सङ्केतहरू राम्रो नभएको र अर्थतन्त्र गम्भीर सङ्कटतर्फ गइरहेको र जिम्मेवार पक्षले समेत अर्थतन्त्र सुधारमा चासो नदेखाउँदा श्रीलङ्काको झल्को आउन थालेको भान अर्थविदहरूले यति बेला गर्न थालेका छन्। अर्थतन्त्रका सङ्केतहरू राम्रा छैन, गम्भीर सङ्कटतर्फ अर्थतन्त्र जाँदैछ। त्यसो भएको हुनाले पनि अहिलेदेखि नै सरकार चाहिँ बढी सजग भएर तपाईँको कतिपय नीतिहरू चाहिँ लिनु पऱ्यो। र त्यो नीति पनि के भने मैले त्यो सुरुमै भने जस्तो तपाईँको एउटा बजेट वा पुँजीगत खर्चको मात्रै पक्ष भएन, मौद्रिक नीति वा वित्तीय नीतिसँग पनि मात्रै सम्बन्धित भएन, व्यापार नीतिसँग अनि एक्सचेन्जको लागि चाहिँ फरेन एक्सचेन्ज रिजर्भसँग अथवा एक्सचेन्ज रेट पोलिसीसँग विनिमय नीतिसँग, त्यसपछि आएर यसको चाहिँ नि अन्तरसम्बन्ध उद्योगसँग पनि अन्तरसम्बन्धित भयो, यसको अन्तरसम्बन्ध चाहिँ तपाईँको व्यापार नीतिसँग पनि अन्तरसम्बन्धित भयो। यो बिचमा अझ
एउटा सामान्य अर्थशास्त्रको हिसाबले हेर्यो भने त्यो एक प्रकारको भन्छ नि प्याराडक्स भन्छ नि अन्तर्विरोध. एकातिर अर्थतन्त्र तपाईँको चाहिँ नि रासमुनुक हुने होइन, तपाईँको चाहिँ नि एकदमै मन्दीतिर जाने हो कि भन्ने चाहिँ नि हुने, अर्कोतिर आयात व्यापक रूपमा बढ्ने र सँगै फेरि आयात व्यापक रूपमा बढ्ने तर चाहिँ नि मूल्य वृद्धि फेरि चाहिँ नि व्यापक रूपमा बढ्ने, यस्तो किसिमको ज्यादै जटिल र तपाईँको एक अर्कोसँग अन्तर सम्बन्धित र एकले अर्कोलाई चाहिँ नि त्यो क्राइसिसलाई त्यो सङ्कटलाई चाहिँ नि अझ गहिरो बनाउने गरेर जाने प्रवृत्तिहरू भ्रूणहरू चाहिँ नि देखिएका छन्। त्यसो भएको हुनाले पनि सरकार चाहिँ सजग हुनुपर्छ भनेर हामीले भनेका थियौँ र त्यो क्रमशः हामी भन्दै आयौँ। तर यो भन्नै पर्छ त्यो, तर के हो भने सरकारका जिम्मेवार मान्छेहरूले चाहिँ नि 7% अझ 7+% चाहिँ नि हामी आर्थिक वृद्धि गर्छौँ भन्ने ढङ्गले उहाँहरूले त्यो प्रोपगन्डा त्यो चाहिँ प्रचार गर्नुभयो र त्यसले प्रकारान्तरले त्यसले के कुरालाई सङ्केत गर्यो? सरकारको रेमिट्यान्स कुन गतिमा गइरहेको छ भन्ने कुराको आकलन गर्नै गाह्रो हुन थालेको छ। नेपालमा अहिले अर्थ मन्त्रालय, योजना आयोग र राष्ट्र ब्याङ्क बीच समन्वय नभइरहेको भन्दै यी तिनै अङ्ग एकै ठाउँमा उभिएर अर्थतन्त्र सुधारका लागि नयाँ नीति ल्याउनु पर्नेमा अर्थविदहरूले जोड दिइरहेका छन्। ठुला भ्रष्टाचारका मुद्दाहरूको सुनवाई नहुँदा अर्बौँ रुपियाँ फ्रिज भइरहेको अर्थविदहरूले औल्याएका छन्। कतिपय अर्थविदहरूले अर्थतन्त्रमा नेपाल पर निर्भर हुँदा यसको गम्भीर सङ्कट देखिएको औल्याएका छन्। रेमिटेन्स 71-72 अरब मात्रै थियो एक महिनामा। अब आजको मितिमा अर्थ मन्त्रालयले अब हामीलाई दिएको सूचना अनुसार अब एक महिनामा 91 अर्ब रेमिटेन्स आयो भनेर भनिन्छ। अब यो महिने पछि जाने हो भने त यति फ्लक्चुएसन्सहरू देखिन्छ, तल र माथि उतार चढाउ देखिन्छ, यो कुन ट्रेन्डमा कुन प्रवृत्तिमा यो गइराखेको छ भनेर आकलन गर्नलाई धेरै गाह्रो छ। यस्तो बेलामा हाम्रो के हुनु पर्थ्यो भने अघि डाक्टर खनालले हि राइटली सेड कि नेपालमा भएका मूलभूत संवेदनशील तिनवटा अङ्गहरूको बिचमा पनि त्यति समन्वय भएको देखिँदैन। योजना आयोग एकातिर छ, राष्ट्र ब्याङ्क एकातिर छ, अर्थ मन्त्रालय एकातिर छ। यस्तो बेलामा मुलुकलाई सङ्कटमा नधकेल्ने हो भने यस्ता यस्ता निकायहरूको बिचमा समन्वय कायम भएर उनीहरूले लिने पोलिसीले नेपाली जनतालाई, मुलुकलाई, नेपालको ओभरअल अर्थतन्त्रलाई प्रभाव पार्ने हुनाले त्यतापट्टि हामीले दृष्टि गर्नुपर्ने हो। श्रीलङ्कामा पनि करप्सन यति बढ्यो कि करप्सनलाई नियन्त्रण गर्न सकिएन। श्रीलङ्कामा पनि परिवारवाद यति भयो। अब यहाँ पनि हेर्ने हो भने मेजर की पोलिटिकल पार्टीहरूले परिवारवादलाई छोड्न सकेका छैनन्। अब सानोतिनो पैसा गोलमाल गर्ने घर चलाउन मुस्किल हुने मान्छेहरूले खाएको चाहिने पैसा चाहिने देखिन्छ भ्रष्टाचार गरेको। ठुल्ठुला पेन्डिङ केसहरू त कति छन् अहिले अदालतमा पनि विभिन्न किसिमको राजनैतिक समस्या आइराखेका हुनाले अदालतले निर्णय गर्न नसकेर यो म्यान पावरको प्रब्लम भएको हुनाले अब हाम्रो खर्बौँ रुपियाँ त त्यो मुद्दामा अड्केर बसिराखेका छ। अब यो अदालतले निर्णय नगरेसम्म त त्यो पैसा त त्यहीँ एक ठाउँमा जम्मा हामीले सेफमा राखे जस्तै भयो। त्यो जब पैसा रोल हुँदैन, रोलै भएन भने त विकास त हुन सक्दैन। एकातिर पुँजीगत खर्च बढ्न सकेका छैन, एकातिर यो समाजवाद उन्मुख अर्थतन्त्रमा हामी जाने भनेर अब निजीकरण गर्ने कुरालाई पनि हामीले पछाडि सरिरहेका छौँ। यो ग्लोबल्ली असर परिसक्यो। यो 2008 सङ्कटले कहाँ असर पारेको थियो भन्दा खास गरी युरोप र अमेरिकाका अर्थतन्त्रलाई असर पारेको थियो। तर अहिलेको अर्थतन्त्रले युरोपले ग्लोबल सबैलाई तपाईँ हामीलाई भ्याइसक्यो, किनभने हामी अहिले त्यति बेला भन्दा यो जुन 12 वर्षको अवधिमा हामी पनि विश्व अर्थतन्त्रसित धेरै अत्यन्त अचाक्ले हुनुपर्ने भन्दा बढी निर्भर भयौँ। हामी अन्तर्निर्भर भयो होइन कि परनिर्भर हुँदै गयौँ, त्यसले पनि हामीलाई प्रभाव पारे हुनाले र विश्वको अर्थतन्त्रमा अहिले तपाईँले आइएमएफको चिफकै कुरा मात्रै होइन अरू कसैले पनि ठ्याक्कै भोलि यसो हुन्छ भनेर प्रेडिक्ट गर्न सक्ने अनुमान गर्न सक्ने अवस्था छैन। त्यति अनिश्चितता आइसकेको हुनाले अब
चाहिँ नि त्यसको प्रभाव विश्वमै पर्छ र त्यसको फ्रन्ट लाइनमा चाहिँ श्रीलंका देखिएको छ। विदेश जानेलाई डलरको चाहिँ सीमा घटाइदियो, अर्को नगद लिँदा 7,50,000 भन्दा बढी चाहिँ नगद भुक्तानी हुँदैन, हिजो 10,00,000 थियो त्यो गर्यो, अहिले चाहिँ गाडी किन्दाखेरि चाहिँ नकिन है भनेर हिजो नै भन्यो भनेर आयो। यो चाहिँ राष्ट्र ब्याङ्कको के हो भन्दा नियन्त्रणात्मक उपाय हो, यसको नियन्त्रणात्मक क्या, यसले अर्थतन्त्रलाई त स्वाभाविक खुम्च्याउँछ। अब राष्ट्र ब्याङ्कले चाँडै त्यस्ता कुराहरू बुद्धि पुर्याउनु पर्थ्यो र नजानिदेऊ किसिमले स्लोली काम गर्नु पर्थ्यो, झट्ट झट्ट झट्का झट्का हानेर गर्न थाल्यो, यसले साइकोलोजी मान्छेको मनोविज्ञान त्यो पर्यो। अब यो चाहिँ मात्रैले पुग्दैन। दिन प्रतिदिन नेपालको अर्थतन्त्र संकट उन्मुख अवस्थाबाट गुज्रिएसँगै सरकार पनि केही झस्किन थालेको हो कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ र सरकारले विकासको पाटोबाट विकास निर्माणका पाटोबाट पछि सर्दै पनि जान थालेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले नेपालको व्यापार घाटा बढ्दो क्रममा रहेको भन्दै तत्काल नेपाल सरकार आफैले रेलवे निर्माण गरी रेल सेवा सञ्चालन गर्न नसक्ने बताएका छन्। त्यो के भनेदेखिलाई एउटा रेल चाहिने आवश्यक छ भन्ने कुरा, रेलको आवश्यकता छ तर अब रेल चाहिने बनाउनु फेरि खर्च लाग्नु सक्छ, त्यस कारण चाहिँ नि कुनै दात्री राष्ट्रसँग अरू चाहिँ यो जनजात्री संस्थाहरूसित हामीले चाहिँ नि एकदमै सस्तो ब्याज दरमा होस् अथवा ज्ञानमा होस् त्यो भयो भनेदेखिलाई हामी चाहिँ त्यो रेल धेरै फाइदाजनक कुरा हो, फाइदा हुनेछ तर धेरै रेल ल्याएर नहुने भएर चाहिँ फेरि समस्यामा नेपाल नपरोस् भन्ने कुरा सुन्छ। हाम्रो उक्षित रेल हाम्रो बढिया बढी छ, व्यापार घाटा घाटा बढी बढी छ, त्यस कारण चाहिँ यसमा ध्यान पुऱ्याउनुपर्छ भन्नु लाग्छ। यस सम्बन्धमा हामी सबै साथीहरूसँग सल्लाह गरेर के गर्नु पर्छ गर्ने कुरा। सरकार आर्थिक सङ्कट उन्मुख भइरहेका बेला न्यूनीकरणका लागि नेपाल राष्ट्र ब्याङ्कले गाडी लगायत विलासिताका वस्तुहरूको आयात रोक्न भन्दै प्रतिपत्र एलसी नखोल्न वाणिज्य ब्याङ्कहरूलाई निर्देशन दिएको छ। विदेशी मुद्रा सञ्चित सकिँदै गएको र अर्थतन्त्र नै सङ्कटग्रस्त बन्दै जान थालेपछि अब अत्यावश्यक वस्तु बाहेक अरू विलासित सामानहरूको आयात नहुने भएको छ, यद्यपि यसको मारमा परेको भन्दै व्यवसायीहरूले विरोध जनाउन थालिसकेका छन्। राष्ट्र ब्याङ्कले लागू गरेको जुन एलसी सिस्टम छ, हामीले त्यति बेला पनि तत्कालीन लागू गर्ने समयमा चाहिँ हामीले के भन्यो भने अहिलेको यो समय चाहिँ उपयुक्त छैन, किनभने एलसी सिस्टम लागू गर्दै गर्दाखेरि हामीले केही बुदाहरूलाई चाहिँ अहिलेलाई संशोधन गर्नुपर्छ भनेका थियौँ। एलसी नै लागू गर्नु हुँदैन भनेर भनेका होइनौँ, तर एलसी लागू गर्दा केही बुदाहरू संशोधन जसले चाहिँ नि संशोधन गरेर लागू गरौँ, जसले गर्दाखेरि चाहिँ व्यापारी व्यवसायीहरूलाई सहज होस् भनेर भनेका थियौँ, तर त्यसो हुन सकेन। एलसी लागू भयो, अहिले सम्पूर्ण समग्र उद्योगी व्यापारी व्यवसायीहरू चाहिँ एकदम मारमा परेका छन् र त्यसले चाहिँ नि 100% जुन मार्जिनको सिस्टम छ त्यसले चाहिँ व्यापारी व्यवसायले एकदमै गाह्रो बनाएको स्थिति छ। त्यसले गर्दाखेरि अहिले विभिन्न चाहिने बिचौलाहरू चाहिँ बिचौला प्रथाका जुन एउटा सिस्टमहरू छन् त्यसले खेल्ने मौका पाएको छ र उपभोक्ताले सहज ढङ्गले माल वस्तु पाएको स्थिति छैन। नेपालमा पनि अर्थतन्त्र ओह्रालो लाग्दै गएपछि प्रतिपक्षदेखि सत्तापक्ष दलहरूबाटै अर्थमन्त्री फिर्न दबाब आइरहेको छ। यतिसम्म कि कङ्ग्रेसको केन्द्रीय कमिटी बैठकमै पनि अर्थमन्त्री जनार्दन शर्माको राजीनामा नै मागियो। चौतर्फी दबाब खेपिरहेका अर्थमन्त्री शर्माले सुधारको सङ्केत नबताएपछि अर्थतन्त्रमा भने कुनै सुधार आउन सकिरहेको छैन। राजनीतिक रूपमा अर्थमन्त्रीको चर्को विरोध भइरहेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्थमन्त्रीको बचाउ गर्दै श्रीलङ्काको बाटोमा देश जान नदिने बताएका छन्। अर्थतन्त्रको कुरा यहाँ निजी क्षेत्रको तर्फबाट साथीहरूले उठाउनु पनि भयो। अहिले तरलताको अभाव, विज्ञान प्रविधिको चाहिँ प्रयोग गरेर हुने गरेका थुप्रै खालका विचलनहरू, त्यसको प्रभाव अन्तर्राष्ट्रिय परिस्थितिमा आएको हेरफेरको प्रभाव, हाम्रै नीतिमा कमी कमजोरीको कारणले पैदा भएका समस्याको प्रभाव, यो सबै प्रभावहरूको गम्भीर आत्मसमीक्षा गरेर नेपालको अर्थतन्त्रलाई दुर्घटनातिर जानबाट जोगाउने दायित्व अहिले हामी राजनीतिक नेतृत्वको र सबै निजी सार्वजनिक क्षेत्रमा अर्थतन्त्रको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूको सङ्घ संस्थाहरूको दायित्व हुन आएको छ।
म आज चाहिँ तपाईहरुको अगाडि के भन्न सक्छु भने केही दिन अगाडि मात्रै हामीले गठबन्धनमा र प्रधानमन्त्री जी आइपुग्नु भयो सम्मान्य प्रधानमन्त्री जी सँग मेरो यो विषयमा गम्भीर रूपले कुरा भएको छ अर्थतन्त्र चाहिँ हाम्रो गम्भीर स्थिति छ तरलताको अभावको समस्या झेलेको छ बैंकहरुका निजी क्षेत्रका सबै उद्योग व्यवसायीहरुका समस्याहरुको बारेमा हामीले गम्भीर चर्चा गठबन्धन भित्र पनि गर्यौं प्रधानमन्त्री जी र मेरो बीचमा पनि मैले प्रधानमन्त्री जीलाई यो विषयमा एउटा बृहत्तर छलफल आयोजना गरेर समीक्षा गर्न जरुरी छ र एउटा निष्कर्ष साझा निष्कर्ष निकालेर अर्थतन्त्रलाई दुर्घटनातिर जानबाट रोक्नु पर्छ भन्नेमा हाम्रो सहमति पनि भएको छ केही समय यता नेपालको अर्थतन्त्रका महत्त्वपूर्ण आंकडाहरू हेर्दा त्यास लाग्दो अवस्था छ जसले देशको आर्थिक अवस्थालाई लिएर जनमानसमा थुप्रै संशय उत्पन्न गराएको छ निर्यातको तुलनामा आयात निकै कम छ यो आंकडा हेर्दा देशको अर्थतन्त्र जोखिममा छ कि भन्ने शंका उत्पन्न हुनु स्वाभाविक पनि हो त्यसमाथि छिमेकी देश श्रीलङ्काको अर्थतन्त्र टाट पल्टिएर त्यहाँका जनताले भोग्नु परेका पीडाले धेरै नेपालीलाई आफ्नो देशको हालत पनि त्यस्तै हुने त होइन भन्ने डर छ जुन अवस्थालाई लिएर उपराष्ट्रपति नन्दबहादुर पुनले समेत चिन्ता व्यक्त गरेका छन् गतिशील र प्रतिस्पर्धात्मक युगमा विश्व अर्थतन्त्र मूलत व्यापारबाटै निर्देशित छ व्यापारलाई आर्थिक विकासको इन्जिनको रूपमा पनि लिइने गरिन्छ व्यापार र आर्थिक वृद्धि दर बीच गहिरो सम्बन्ध हुने भएकोले विश्वका अधिकांश उदयमान राष्ट्रहरूले व्यापारलाई नै अर्थतन्त्रको आफ्नो अर्थतन्त्रको मुख्य मेरुदण्ड बनाएका छन् तर आर्थिक समृद्धिलाई मुख्य एजेन्डा बनाएका हामी नेपाली भने निरन्तरको आय वृद्धि र त्यसबाट बढिरहेको व्यापार खाताको चुनौती बेहोरिरहेका छौँ अब चर्चा गरौँ श्रीलङ्काले वर्तमान आफ्नो अर्थतन्त्रको सङ्कटलाई कसरी झेलिरहेको छ यति बेला श्रीलङ्काले चाहेर पनि आफ्नो आर्थिक अवस्था सुधार्न सकेको छैन श्रीलङ्का केही महिनादेखि गहिरो आर्थिक सङ्कटमा फँसिरहेको छ यस मुलुकको इतिहासमा यस्तो आर्थिक सङ्कट 73 वर्षपछिको सबैभन्दा ठुलो हो सर्वसाधारण नागरिकको जीवन दिन प्रतिदिन कष्टकर बन्दै गएको छ यस्तो गम्भीर सङ्कटका पछाडि थोरै बाह्य कारण भए पनि धेरै आन्तरिक कारण रहेको बताइन्छ पेट्रोलियम पदार्थको चर्को मूल्य वृद्धि घट्दो प्रेषण र रुस युक्रेन युद्ध जस्ता कारणले बाह्य क्षेत्रलाई सङ्कट उन्मुख बनाए पनि मूल रूपमा सस्तो लोकप्रियताका लागि लिएका राजनीतिक निर्णयहरू गलत आर्थिक नीति जस्ता घरेलु कारणहरूले नै श्रीलङ्कालाई सङ्कटको भुमरीमा धकेलेको विज्ञहरू बताउँछन् यसमध्ये पनि आर्थिक सङ्कटको मूल कारण ठुला ठुला वैदेशिक लगानीका आयोजना भित्राइए जसको ऋणको भार थेग्न नसकेर श्रीलङ्का अहिले आर्थिक सङ्कटसँग गुज्रिरहेको छ केही अर्थशास्त्रीले भने ठुलो मात्राको वैदेशिक ऋण र व्यवस्थापन कमजोरीका कारण अर्थतन्त्र धर्मराएको बताइरहेका छन् जहाँको राजनीतिक अवस्था पनि यति बेला अस्थिर बनेको छ सोमबार एकैपटक 26 मन्त्रीले राजीनामा दिएपछि राष्ट्रपति गोटाबाया राजापक्षेले 4 नयाँ मन्त्री नियुक्त गरेका थिए तर नवनियुक्त अर्थमन्त्री अली सार्बीले 24 नबित्दै अर्थतन्त्रको अवस्था देखेर राजीनामा दिए चरम आर्थिक सङ्कटसँगै खाद्यान्न इन्धन तथा औषधि अभावका कारण सुरु भएको सरकार विरोधी प्रदर्शन सर्कदै गएपछि श्रीलङ्कामा सबै मन्त्रीले राजीनामा दिएका हुन् श्रीलङ्काले पछिल्लो समय स्वतन्त्रता यताकै सबैभन्दा ठुलो आर्थिक सङ्कट सामना गरिरहेको छ विदेशी मुद्राको अभावसँगै इन्धन आपूर्ति लगभग ठप्प भएको छ भने खाद्यान्न तथा औषधिको चरम अभाव देखिएको छ दैनिक उपभोग्य वस्तुको भाव आकाशिएका कारण जनजीवन कष्टकर बन्दै गएको छ कोरोनासँगै श्रीलङ्काले अर्थतन्त्रको बलियो आधारका रूपमा रहेको पर्यटन उद्योग ठप्प छ यस्तै पछिल्लो समय रुसले युक्रेनमाथि गरेको आक्रमणले श्रीलङ्काको अर्थतन्त्र थप बिग्रिएको बताइन्छ अर्थतन्त्र ओह्रालो लाग्दै गएपछि श्रीलङ्काले
अमेरिकी डलरसँग आफ्नो मुद्रालाई अवमूल्यन गर्यो। त्यही कारण आयातित वस्तुको भाव निकै महँगिएपछि सरकार विरोधी प्रदर्शनहरू सुरु भएका हुन्। प्रदर्शन चर्किँदै गएपछि राष्ट्रपति राजापक्षेको लोकप्रियता घटेको छ भने सत्ता सङ्कटमा पनि देखिएको छ। सङ्कटबाट मुलुक चाँडै बाहिर निस्कने भरोसा लाग्दा आधार हालसम्म देखिएको छैन। सरकार विरुद्ध सडकमा प्रदर्शन हुन थालेपछि र लुटपाटका घटना बढेका छन्। देशभर कर्फ्यू लगाइएको छ। कर्फ्यूको समेत उल्लङ्घन गर्दै श्रीलङ्काका नागरिकहरू प्रदर्शनमा उत्रिएका छन्। प्रदर्शन रोक्ने प्रयासमा सडकमा सेना परिचालन गरिएको छ। राष्ट्रपति गोटाबायाले देशको आर्थिक सङ्कटको समाधानका लागि सबै राजनीतिक दलले मिलेर काम गर्नुपर्ने भन्दै संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई सरकारमा आउन आह्वान गरिरहेका छन्। सन् 1948 बेलायती उपनिवेशबाट स्वतन्त्र भएको श्रीलङ्का त्यसैताकै गम्भीर आर्थिक सङ्कटमा फँसेको छ। विदेशी मुद्राको अभाव भएपछि श्रीलङ्काले औषधि सहितका अत्यावश्यक सामग्री किन्न सकेको छैन। यस्तै लाखौँ नागरिक गरिबीको रेखामुनि पुगेका छन्। हो, समयमै होस नपुर्याउने हो भने नेपालको पनि यही नियति। श्रीलङ्काको जसरी नै कुनै पनि बेला तीव्र गतिमा ओह्रालिन नसक्ला भन्न सकिन्न। श्रीलङ्काको वर्तमान स्थितिबाट सिकेर नेपालले भविष्यको खाका बनाउनु जरुरी रहेको अर्थविदहरूले बताउन थालिसकेका छन्। यति बेला मुलुकको अर्थतन्त्रले ठुलो नीतिगत नेपालको अर्थतन्त्रले ठुलो नीतिगत सक्रियता खोजिरहेको छ। सरकारको ध्यान अर्थतन्त्रको सम्भावित सङ्कटतर्फ तत्काल जानु आवश्यक रहेको अर्थविदहरूले औँल्याइरहेका छन्। हौस् त, आजका लागि एफिसेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।